नमस्कार आज दसैँ यतिखेर जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो दुईजना प्रभावशाली अधिवक्ता हुनुहुन्छ नेपाल बारका निवर्तमान उपाध्यक्ष मोतीराज नेपाली तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद र अधिवक्ता बसन्त बसेजी तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद अब प्रधान चोलेन्द्र शमशेद जबरा राजीनामा दिनुपर्ने बेला भयो ठ्याक्कै भन्नु प्रन। सिधा प्रश्न उत्तर दिनुहोस् अब प्रधान न्यायाधीश चोलेन्द्र शम्सेद जबराले राजीनामा दिनुपर्छ किन लागि दिने यसमा ऋषिजी प्रधान न्यायाधीशज्यूले राजीनामा दिनुपर्ने कारणहरू बारका अब वरिष्ठ अधिवक्ताज्यूहरू र नेपाल बार एसोसिएसनले गरेको जुन अहिलेको जुन आह्वान छ आन्दो त्यसलाई अहिले हामीले आन्दोलन भनेर भनिराखेका छौँ भाषामा आन्दोलन नभए पनि जुन आवाज उठाइराखेका छ त्यसमा धेरै कुराहरू चाहिँ अगाडि बढिसकेका छ बढिसकेका छ र जुन जुन कुराहरू चाहिँ बाहिर आइरहेका छन् उहाँले जुन चाहिँ मुद्दाका सेटिङका कुराहरूदेखि लिएर ती सबै कुराहरूले चाहिँ अब चाहिँ प्रधान न्यायाधीश चुलेन्द्र शमशे जबराले राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ म एकदम क्लियर छैन राजीनामा भन्दा अरू विकल्प चाहिँ छैन हो यहाँ चाहिँ के छ भन्दाखेरिमा यसमा चाहिँ नेपाल बार एसोसिएसनले राजीनामा माग गर्यो पहिला चाहिँ तपाईँलाई मैले क्लियर गर्नुपर्ने कुरा के छ भन्दाखेरिमा प्रधान न्यायाधीशको विरुद्धमा विरुद्धमा आफ्नै सहपाठी जुन चाहिँ साथीहरू माननीय न्यायाधीशहरू सर्वोच्च अदालत जानुभयो र उहाँले जुन निर्णय गर्नुभयो त्यो निर्णय गर्दाखेरिमा अलिकति विवेक उहाँहरूले पुर्याउनु भएन भन्ने मलाई लाग्छ मलाई लाग्छ उहाँहरूले त्यसरी नेपाल बारले विवेक पुर्याएन म म क्लियर गर्छु म राजीनामा छिटो मागेको नेपाल बारसन र त्यसपछि चाहिँ नेपाल बारेसन पनि एकैचोटि राजीनामा भनेर आयो त्यहाँ नेपाल बार स्सन पनि चुकेको हो त्यो चुकेको हो तर अब जुन यो प्रकरण प्रकरणले चाहिँ आजको अवस्थामा पुर्याइसकेको छ त्यो कुराले चाहिँ स्थापित गरेको कुरा के हो भने अब चाहिँ चोलेन्द्र शमशेर चाहिँ राणाजीले चाहिँ उहाँले चाहिँ राजीनामा दिनुपर्छ वसन्तजी प्रधानमन्त्रीले राजीनामा दिने बेला भएन भने तपाईँ किन बचाउनुहुन्छ उहाँको होइन एउटा कुरो क्लियर हो प्रधान न्यायाधीशले राजीनामा दिने भन्ने कुरा सर्वथा गैर कानुनी गैरसम्म कुनै पनि न्यायाधीशको नियुक्ति गर्ने र बहिरगमन गर्ने वैधानिक प्रक्रिया छ त्यहाँ त्यसो भए न्याय परिषद ऐन कहाँका लागि संविधानको धारा एक सय एकतिस लागि न्याय कुनै पनि न्यायाधीशको बहिरगमन गर्ने उसका पदमुक्त हुने र उसका नियुक्त गर्ने उसका असक्षमताका कुराहरू जुन छ नि त्यो कुरा त न्याय परिषद ऐन र संविधानको एक धारामा उल्लेख गरेका छ नि त्यो व्यवस्था बाहेकको हकमा राजिनामा दिनुपर्छ भन्ने उनले स्वेच्छाले मात्रै दिने हो त्यो भोलेन्ट्री एक्सन हो राजिना नेपाल बार को नेपाल बार नेपाल बार भनेको मेरो संस्था हो त्यो मेरो लागि मात्रै लड्ने हो त्यो म वकिल हो होइन वकिलहरू अहिले भाथना नपाएर मरिरहेछन् ओकिलहरू बेरोजगार भइरहेछन् वकिलहरूको पेसा चौपट भएर बसिरहेको छ आर्थिक मन्दी छ त्यसमा नेपालबार बोल्दैन नेपालबार केमा बोल्छ भन्दाखेरि उसका मुद्दाहरू नजिताइदिएको का कारणले गर्दाखेरि प्रधान नेत्रीको राजीनामा अदालतमा भएको व्यतिथिको बारेमा नेपालबार नबोलिकन चुप चुप्लाएर बस्छ व्यतिथि भनेर भन्छु तपाईँलाई हामी न्यायपालिका शुद्धिकरण मात्र होइन कानुन व्यवसायको शुद्धिकरण माग गरिरहेछौँ कानुन व्यवसाय शुद्धिकरण अभियानको एउटा अभियन्ता एउटा काम पनि गरिरहेको छु केही समयदेखि त्यो शुद्धिकरण अभियानले के माग गरेको छ भने प्रधान न्यायाधीश लगायत भ्रष्टाचारमा संलग्न भएको प्रमाणित भएमा सबै न्यायाधीशलाई राईनामा देऊ सबैलाई पुनर्नियुक्ति गर अनि यदि यिनीहरूमध्ये कोही मान्छेहरू त्यहाँ सक्षम छन् भने पिक एन्ड चुज गर अरूलाई विदा गरेर नयाँ फ्रेस माइन्डेड ल्याऊ भनिरहेछौँ प्रधान न्यायाधीश एउटाले राईनामा दिने भन्ने कुरा नेपालबारले माग्दैन दिनु होला तपाईँ एउटा भन्नुहोस् न शेरवार देवाको राईनामा अहिले एउटा मन्त्रीले माग दिनु जरुरी छ एउटा हाकिमको राजनामा कर्मचारीले मागेको सबै मन्त्री प्रधानमन्त्री होइन छैन त्यो मन्त्री विदा हुनुपर्छ प्रधान न्यायाधीशको राजनामा माग्ने अहिले उन्नाइसजना न्यायाधीशहरू विधा हुनुपर्छ नेपाल बारे गैरै प्रधान उहाँहरू विदा हुनुपर्छ उहाँहरूले कुनै पनि हालको प्रधान न्यायाधीशले असहयोग गर्न मिल्दैन किन भन्दाखेरि युद्धमा जाँदाखेरि कमान्डरलाई असहयोग गरियो भने ती सैनिकहरूलाई कारवाही गरिन्छ या त ती मारिन्छन् क्लियर कुरा मोतीजी उहाँको कुरासँग तपाईँको बिमती छ कि छैन वसन्तजीसँग मेरो चाहिँ पहिलो कुरो संविधानको धारा एक सय एकतिसमा भएको जुन व्यवस्था छ प्रधान न्यायाधीशले को जुन चाहिँ पदबाट हट्ने जुन अवस्था छ त्यसमा चाहिँ त्यो बाध्यात्मक होइन बसन्तजीले भनेको कुरामा म एकदम सहमत छु क्लियर छु त्यो कसैले तपाईँको चाहिँ बाध्यतामा पारेर प्रधान न्यायाधीशलाई चाहिँ राजीनामा दिन लाउनुपर्छ भन्ने चाहिँ होइन त्यो त्यो कुरापित होइन त्यो साथीहरूलाई चाहिँ त्यो कुराको चाहिँ यदि भ्रम छ भने त्यो स्पष्ट हुनुपर्छ कसैले पनि त्यो चाहिँ भ्रममा त्यो जबरजस्ती चाहिँ के भन्दाखेरिमा चाहिँ प्रधान न्यायाधीशको चाहिँ राजीनामा चाहिँ माग्नु चाहिँ पर्छ भन्ने कुरा चाहिँ भ्रममा पर्नु हुँदैन त्यो स्वेच्छाले गर्ने राजीनामा हो तर यहाँ स्वेच्छाले राजीनामा हो प्रधान भन्नुभयो राइट म म यसलाई क्लियर गर्छु म यसलाई क्लियर गर्छु त्यसै कारणले पाइँदैन हो तर के भन्दाखेरिमा नेपाल नेपाल नेपालले माग्न चाहिँ माग्न सक्छ म क्लियर गर्छु माग्न सक्छ को भनेर पूर्व अध्यक्षले उफ्रिन चाहिँ पाइँदैन त्यो त दादागिरी भनी सर्वोच्च अदालतको प्राङ्गणमा बसेर भ्रष्ट प्रमाणित हुनु पर्यो प्रधान उहाँको मुख प्रमाण हो उहाँहरूले जस्तै सर्वोच्च बारको अध्यक्ष जो आफै प्रोफेसर हुनुहुन्छ नेपाल बारको चाहिँ अध्यक्ष आफै चाहिँ एउटा वरिष्ठ अधिवक्ता हुन्छ उहाँहरूले सर्वोच्चको प्राङ्गण आम जनताले देख्ने गरी न्यायपालिकाप्रति अनास्था फैलिने गरी उतापट्टि फर्केर न्यायाधीशलाई गाली गर्ने कुरा चाहिँ त्यो प्रमाण हो प्रमाण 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 हुनु पर्दैन वकिलको हो कुराले क्लियर गरौँ नेपाल ने बार ने मानव अधिकार स्थापित गर्ने कुरालाई नेपाल बार एजन विधिको शासन कानुनको शासन स्थापित गर्ने कुराको लागि नेपाल बार एसोसिएसन चाहिँ तपाईँको चाहिँ स्वतन्त्र र सक्षम न्यायपालिकाको लागि त्यसमा तपाईँको चाहिँ स्वतन्त्र र सक्षम न्यायपालिकाको लागि र पेसागत हकितको लागि संस्थापित भएको संस्था हो त्यही आधारमा त्यसैमा रहेर नेपाल बार यसले क्रियाकलापहरूलाई अगाडि बढाउने हो हामी बढा बढाइराखेका पनि छौँ अब यहाँ प्रश्न के हो भन्दाखेरिमा नेपाल बार एसनको सुरुदेखि नै जुन संस्थापित गठन भयो त्यो समयदेखिबाट नै हेर्नुभयो भने पनि कमी कमजोरीहरू हुनसक्छन् नेपाल बार यसका कमी कमजोरीहरू हुनसक्छन् निर्णयमा नेपाल बार यसले हो म त्यही भएर क्लियर गर्दैछु त्यसकारण हो त्यही भएर म क्लियर गर्दैछु म क्लियर गर्दैछु अहिले नेपाल बार यसले जुन तपाईँ जुन तपाईँको राजीनामाको प्रकरणमा अहिले चोलेन्द्र शमशेर चाहिँ राणाको मात्रै राजीनामा भनेर भनिराखेको छ नि त्यसमा चाहिँ तपाईँको व्यक्तिगत रूपमा पन म पनि त्यसमा चाहिँ सहमत चाहिँ छैन म पनि सहमत छैन व्यक्तिगत रूपमा प्रधानको राजीनामा प्रकरणमा तपाईँको सहमति छैन तर जे गलत वर्तमान नेतृत्वको बहुमत मान्छेहरू पनि सहमत छैन म यसरी माइनोरिटी नाम गरिरहेको छ आज पनि मैले यहाँ अहिले बिचमा भोलेँ आज पनि नेपाल बारका महासचिव लिलामणी पौडेलजीले एउटा विज्ञप्ति जारी गर्नुभयो बेन्च नबस्ने सन्दर्भमा भनेर हिजोको डेटमा आएको छ त्यसमा तोक लगाएर प्रत्येक अदालतमा दर्ता भएको छ न्यायाधीशहरूले उहाँ स्वर्गले गरिरहनु भएको छ बेन्च निर्णय अनुसार के अरे अनुरोध गरिन्छ भने छ नेपाल बारको निर्णय छैन अर्को कुरो बेन्च नबस्नलाई अधिकार निर्देशन दिने अधिकार उहाँलाई छैन गरिब सम्भावार दिने ट्र्याकमा नेपाल बार गयो ने नेपाल बार प्रोफेसनल अर्गनाइजेसन डुब्यो अब अहिलेको कार्यसंले त्यो जिम्मा लिनुपर्छ पूर्व पदाधिकारीले जिम्मा लिनुपर्छ पूर्व वरिष्ठ भन्ने मुठीभर एउटा चाहिँ मेरा अग्र दाजुले जिम्मा लिनुपर्छ र पूर्व न्यायाधीश समाज भन्ने एउटा छ अहिले रिटायर्ड भएर नेपाल सरकारको पेन्सन खाएर सर्वोच्च अदालत चलाउन चाहन्छ सेटिङ गर्न चाहन्छ त्यसले जिम्मा लिनुपर्छ अनि को कुरो हडताल र न्यायाधीशहरू जोसँग हडताल गर्ने अधिकार छैन श्रम न्यायाधीशहरूले हडताल गर्ने अधिकार छैन छँदै छैन कहाँ कानुनमा छ उनीहरूको नियुक्ति हुन्छ मुद्दा हेर्नको लागि मुद्दा नहेरिकन हडताल गर्छु भनेदेखि विदा भएर जानुपर्छ राईनाम दिएर पाइँदैन त्यो तपाईँको मैले मैले अगाडिको कुरालाई अझै म के स्पष्ट गर्न चाहन्छु किनभने म नेपाल बार बारेसनको निवर्तमान उपाध्यक्ष भएको हैसियतले तपाईँको के हो रिसिजर हुनुहुन्छ चा भन्दाखेरिमा चाहिँ जब चाहिँ तपाईँको सर्वोच्च चा अदालतका प्रधान बाह न्यायाधीश बाहेकका अन्य न्यायाधीशहरूले जुन निर्णय गर्नुभयो मैले भने त्यो निर्णय चाहिँ विवेक सम्मत निर्णय होइन भन्ने कुरो मलाई लाग्छ उहाँहरूले आफैले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा प्रधान न्यायाधीशको चाहिँ राजीनामा मागेर उहाँको बहिरिगमन नभएसम्म हामी बेन्चमा बस्दैनौँ भन्नु चाहिँ त्यो चाहिँ त्यो तपाईँको चाहिँ के भन्दा जहाज होइन जहाज माग होइन चाहिँ होइन हेर्नुहोस् तर उहाँहरूलाई यदि त्यस्तो लाग्थ्यो भने उहाँहरूले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरिमा चाहिँ के गर्न सक्नु गर्न सक्नुहुन्थ्यो भने नेपाल बारोएसन छ नि यस्ता कुराहरूको लागि चाहिँ आवाज बुलन्द गर्नको लागि नेपाल बान छ नेपाल बायो कोअर्डिनेसन गरेर नेपाल बासनले चाहिँ तपाईँको चाहिँ व्यापक रूपमा त्यसमा छलफल गरेर छलफल गरेर त्यसलाई अगाडि बढाउनु पर्थ्यो र मैले अघि नै मैले के भनिसकेँ तपाईँलाई भन्दाखेरिमा चाहिँ सिधै नेपाल बार बारेसनले राजीनामा चाहिँ माग्नुपर्ने चाहिँ होइन यो मेरो विवेकले बोलेको कुरा मैले तपाईँलाई राख्दैछु हेर्नुहोस् नेपाल बार बारेसनले त चरणबद्ध रूपमा चाहिँ अन्य छन् उपायहरू प्रधान न्यायाधीश हुँदा नेपाल बारेसनले तपाईँले सुनिराख्नु भएको छ हामीले यो गऱ्यौँ यो गऱ्यौँ यो गर्यौँ अहिलेको जुन कार्य समितिका साथीहरूले भन्नुभएको छ भन्नुभएको छ तर त्यो कति प्रभावकारी भयो र उहाँहरूले चाहिँ अहिले भन्नुहोस् न यहाँ कहाँ कन्फ्युज हो दुविधा के भयो भन्नु छ भने नि सबै चाहिँ बार बाह्रका चाहिँ नेपाल, ला, नेपाल बार स्टेसन अन्तर्गतका चाहिँ सबै सदस्य साथीहरू कन्भिन्स किन हुन सक्नु भएन जस्तो लाग्छ किन बन्न सकेन भन्नुहुन्छ भने सुन्दर त्यहाँ नेपाल बार स्टेसनले चाहिँ तपाईँको त्रुटि छ त्यहाँ कमजोरी छ के कमजोरी रह्यो मलाई लाग्छ भन्नुहुन्छ भन्दाखेरिमा नेपाल बार एसोसिएसनले यसलाई प्याकेजमा लैजानु पर्थ्यो सोलेन्द्र शोमशेर राणाजीले सेटिङमा लाग्नु हो भन्ने कुरामा राजनीति हेर्नुहोस् अहिलेको चाहिँ तपाईँको सबैभन्दा प्रत्यक्ष रूपमा सर्वोच्च अदालत चाहिँ कहाँ गएर फस्यो भन्नुहुन्छ भन्दाखेरिमा र त्यसमा पनि त्यसमा पनि प्रधान न्यायाधीश कहाँ गएर फस्नुभयो भने नि उहाँ चाहिँ तपाईँको राजनैतिक पार्टीहरूसँगको उहाँको साँठघाँठ जुन चाहिँ देखियो नि त्यो साँठगाठकोले गर्दाखेरिमा आज चाहिँ प्रधान न्यायाधीश फस्नु भएको कुरा देखिन्छ त्यो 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 त हो प्रधान न्यायाधीशको चाहिँ छ है गठबन्धनको मात्रै कुरा भएन गठबन्धनभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ गठबन्धनलाई मात्रै हेर्नु हेरेर हुँदैन यहाँ तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाको अवस्थालाई पनि हेर्नुहोस् त्यो अवस्थालाई पनि हेर्नुहोस् पछाडिको चाहिँ तपाईँको चाहिँ अवस्थालाई अवस्थालाई पनि हेर्नुहोस् त्यसरी हेर्दाखेरिमा चाहिँ तपाईँको मलाई के लाग्छ भन्नुहुन्छ छ भन्दाखेरिमा जब उहाँले चाहिँ पोलिटिकल पार्टिजका चाहिँ के नेताहरूको कुरालाई भर्सनलाई सुनेर उहाँ अगाडि बढ्नु बढेर काम गर्नुभएको अवस्था हो भनेदेखि हो भनेदेखि अदालतमा भनेको त तपाईँको भइराखेको सेटिङ हो भनेर पूर्ववासज्यूले भन्दैमा वर्तमान कार्य समितिको अध्यक्षले भन्दैमा सर्वोच्च बारको अध्यक्षले भन्दैमा सेटिङ हुँदैन सेटिङ प्रमाणित हुनुपर्छ प्रमाणित भयो भने फेरि यत्तिकै गह हुँदैन सर्वोच्चको गेट अगाडि धर्ना बसेर हुँदैन सेटिङ भयो भने के हुनुपर्छ त भन्दाखेरि कारवाहीको दायरामा ल्याएर कारवाही गरिनुपर्छ नि मुखले सेटिङ भन्ने के के लाइ सेटिङ भइरहेछ भन्दाखेरि अहिले भनिरहेको छ भन्दाखेरि अहिलेको प्रधान न्यायाधीशलाई हटाएर यसभन्दा पछि प्रधान न्यायाधीशै नआउने हाम्रो दिपक कार्कीजीलाई प्रधान न्यायाधीश बनाउने श्रीमानलाई मेरा खण्डाल प्रधान न्यायाधीशले बनाउने श्रीमा के अरे मान्य न्यायाधीशलाई अहिले न्यायपालिका सुधारको लागि हुँदै होइन न्यायपालिका सुधार भन्दा पनि चोलेन्द्र शङसलाई विदा गरेर अरू दुईजनालाई प्रधान न्यायाधीश बनाउने खेल हो र दुईजनालाई प्रधान न्यायाधीश बनाइसकेपछि नेपाल बारका वर्तमान पदाधिकारीका प्रथा या आफू या आफ्ना मान्छे पूर्व पदाधिकारीका आफू या आफ्ना मान्छे न्यायाधीश समाजका आफन्तहरूलाई न्यायाधीश बनाउनको लागि चाहिँ यो सबै चलखेल भइरहेको छ नि मुद्दाको सेटिङ सहितको त्यहाँ चलखेलको डिजाइन छ भने जस्तो बहुत दुर्भाग्य हो हेर्नुहोस् बहुत दुर्भाग्य हो यो त यो हुनु नै हुँदैन यदि त्यसो हो भन्दाखेरि त हामी पनि औँला ठहराउँछौँ हामी पनि खबरदारी गर्छौँ हेर्नुहोस् यदि त्यसो हो भने त हेर्नुहोस् त्यो जस्तो दुर्भाग्य नेपालबारको लागि केही पनि हुँदैन तर मलाई के लाग्छ भन्नुहुन्छ भने है मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि भन्दाखेरिमा अहिलेसम्म पनि राजनीतिक पार्टीहरूले चाहिँ तपाईँको बोल्न बोल्न सक्ने चाहिँ तपाईँहरूले हैसियत चाहिँ तपाईँको चाहिँ बनाउन सक्नु भएको छैन कारण के त्यसका पछाडि त केही छ नि मैले तपाईँको सेटिङ त्यसै भनिराखेको छैन मैले हेर्नुहोस् पोलिटिकल पार्टिजहरूले तपाईँले पनि यहाँ अन्तर्वतमान साथीहरूलाई बोलाइराख्नु भएको छ बोलिराख्नु भएको छ उहाँहरूले जहिले पनि अदालतभित्रको चाहिँ प्रश्न हो हामी चाहिँ त्यसमा प्रवेश किन गर्ने प्रवेश किन गर्ने नगरौँ भन्नुभएको छ नि तर त्यसो होइन नि हेर्नुहोस् संविधानले परिकल्पना गरिएको छ तपाईँको जब चाहिँ प्रश्न उठिसकेपछि यदि हो भने तिमी अगाडि जाऊ अगाडि जाऊ त्यो चाहिँ महाभियोगमा त जाऊ भनेर भनेको छ राजनीति दललाई त्यो अधिकार दिएछ दिएछ राजनीति द राजनीति दलका चाहिँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न नसक्ने प्रधान न्यायाधीशको विरुद्धमा चाहिँ अथवा यही होइन भन्दाखेरि चाहिँ ठिक हुनुहुन्छ भने बोल्नु पो राजनीति पार्टीहरू प्रधान न्यायाधीश राइट ट्र्याकमा हुनुहुन्छ राइट पोजिसनमा हुनुहुन्छ भने बोल्न सक्नु त्यो पनि नबोल्ने अनि भन्छु म अलिकति गरौँ त्यो पनि बोल्न नसक्ने अर्को कुरा तपाईँको चाहिँ के कति कुरा आइरहेको छ भन्दाखेरिमा तपाईँको होइन पाँचजना न्यायाधीश चाहिँलाई पनि गर्नुपर्छ भन्ने मात्रै प्रश्न होइन क्या भने यहाँ चाहिँ पाँचजना न्यायाधीशको मात्रै कुरा होइन यहाँ

चित्त बुझेन ग्राउन्ड त्यो चाहिँ नेपाल बाहिर अहिले चुकेको नेपाल बाह्र यसरी चुकेको कुन कुरामा भन्नुहुन्छ भने त्यो स्पष्ट रूपमा प्याकेज ल्याउन सकिएको छैन महाभियोग कसरी लगाउन सकिन्छ भनेर कुनै प्रस्ताव ल्याउन छैन त्यो होइन ऋषि महाभियोग कसरी लगाउनु पर्छ भन्ने होइन तपाईँको चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेपछि चोलेन्द्र शमशेर जबरालाई मात्रै राजीनामा माग्ने हो कि अन्य न्यायाधीशको हकमा चाहिँ तपाईँको सेटिङ गरिसकेपछि त्यसमा इन्भल्भमेन्ट को को छन् यदि तिनको हकमा के बोल्ने र कसरी बोल्ने भन्ने कुरा नेपाल बारे स्पष्ट हुनु पर्दैन त्यहाँ नेपाल बारेसन चुक्या छ हेर्नुहोस् तँ चाहिँ नेपाल बारेसन त्यसबाट हुनसक्छ चाहिँ के भन्दाखेरिमा बस्नेजीसँग मेरा केही कुराहरू हामी हेर्नु त हामी यस्तै स्वतन्त्र रूपमा हामी स्वतन्त्र पक्षधार होइन तपाईँको स्वतन्त्र तर स्वच्छन्द न्यायपालिकाको कुरा होइन म त यहाँलाई क्लियर गर्न खोजेँ तर प्रधान न्यायाधीशले स्वतन्त्र न्यायपालिकालाई स्वच्छ न्यायपालिकाको रूपमा चाहिँ सञ्चालन गर्न खोज्नुभयो र उहाँप्रति जति किसिमका आरोपहरू आइसकेर जति चाहिँ प्रकरणबाट आजको यो अवस्था आइसकेपछि अब चाहिँ नेपाल उहाँले राजीनामाबाट ने त उहाँ चाहिँ ब्याक हुन चाहिँ नेपाल बारे यस ब्याक होला जस्तो मलाई त लाग्दैन अब अहिले नेपाल बारेसन नेपाल बारेसन गर्दैनौँ भनेर भनिसकेका छ आज

उहाँहरू नेपाल सर्वोच्च अदालतको प्राङ्गणभित्र तथाम न्यायाधीशलाई गाली गर्दै जुन अहिले धर्ना बसिरहनु भएको छ नि त्यो निर्णय भएको छैन त्यो माइनोर भएको छैन प्रधान न्याधीशलाई गाली गरे पनि त्यो निर्णय त पर्ला नि त आन्दोलनको चरित्रमा निर्णय हुनु पर्दैन अहिले अनुसारको बेन्च नबस्नु अनुरोध गरिन्छ भने रिलामणीजीले लेखेको हिजो पत्रमा कोसाज्यूले यस्तो निर्णय भएको छैन र निर्णयअनुसार यहाँ कुरो गलत छ मासुजीले आफ्नो इच्छाले लेख्नुहुन्छ भने मलाई आपत्ति छैन तर निर्णय चाहिँ भएको छैन भनेर कोसाजीले भनिरहनु भएको छ अरू सदस्यहरू के छ भने अहिले मिरा खड्का प्रधान कुनै हालत हुँदै हुनु नीपक कार्की वरिष्ठतम भन्दा पहिले उहाँ रिटायर हुनुहुन्छ होइन मिरा खड्काको बारेमा बार नेपालभर क्वेसन गर्दा नै जबकि उहाँको नागरिकताको दुईटा मिति न्याय परिषदले पब्लिस गराएको छ रेकर्ड मैले न्याय परिषदको बुलेटिनबाट मैले तपाईँलाई प्रस्तुत गर्न सक्छु न्याय परिषद टिप्नुहोस् दुई हजार अडसट्ठी पुन गतेको बुलेटिन छ दुई हजार अडसठी पुस तिन गतिको बुलेटिनमा उहाँको जन्मिति दुई हजार तेह्र दस अट्ठाइस मैले भनेएन फेरि कपोकल त नि होइन हामी नेपाल बारका सर्टेन एउटा नेताहरूले जस्तो कपोकल कुरा गर्दा पनि गर्दैनौँ हामी युवा कानुन व्यवसाय हामी तथ्यमा बोल्छौँ कानुन व्यवसायले पक्ष के अरे फ्याकमा बोल्नुपर्छ भनेको म विश्वास गर्छु अर्को एउटा बुलेटिन छ यो दुई हजार एकात्तर पुस तिनको यो दुई हजार एकात्तर पुस तिनको निर्णयअनुसार उहाँको जन्ममिति चाहिँ कहिले भन्दाखेरि ठ्याक्कै एक पछि छ यो चाहिँ कहिले छ भन्दा यो दुई हजार अहिले दुई हजार तेह्र थियो अहिले दुई हजार चौध छ दुई हजार चौध दुई महिना दुई गते छ भनेपछि यो बारे नेपालबार बोल्नु परेको परेन यही नागरिकताको ग्राउन्डमा हिजो गोपाल पराजुलीको जाहिर गएको होइन आफ्नै न्याय परिषदको सचिवले चाहिँ मिरा खड्का प्रधान सक्नुहुन्न कहाँ सक्नुहुन्छ प्रधान बन्न मिल्दै मिल्दैन नि उहाँ रोल अब घोक्र्याएर अरूलाई लहटेर बन्ने हो त हेर्नुहोस् मै पनि प्रधान बन्न सक्छु देवबाजी राणाम दिनु पऱ्यो भने मैले ठुलो जुलुस नालेँ उहाँलाई निम्भएर म बस दि भइहाल्यो नि त होइन तर विधि सङ्गत ढङ्गले मिरा खड्काले Uh, बन्न पाउँदैनन् बन्दिनन् तिमी त्यो श्री उहाँ श्रीमानले तर अहिले उहाँको दुईवटा नायिताको जन्मिएको बारेमा नेपाल बार बोल्दा बोल्नुपर्छ पर्दैन पर हिजो गोपाल पराजीले बाल्य बोलाएको थियो बारले त्यो कारणले गर्दाखेरि खड्काको बहुविवाहको क्वेसन उठाएको छैन तपाईँहरू मिडिया मैले खोज्ने काम म त कोर्टमा मिरा खड्काको बाउबियामा उहाँले बिहा गर्नु भएको छ त्यो क्वेसन व्यापक उठाएको छ म कानुन व्यवसायले प्रमाण खोजेर मुद्दा हाल्ने मेरो काम होइन तपाईँहरूले मुद्दा हाल्नु हाल्नुभयो उठाउनु पर्नेमा बहस गर्ने हो प्रमाण हामीसँग छ छु हामी प्रमाण दिन्छौँ अनि यो बारेमा कोही सुत्नु पर्दैन अनि दिपक कार्कीको बारेमा उहाँले आफ्नो आफन्तलाई न्यायाधीश बनाएको हिजो उठाएछ कोही उठ्नु पर्दैन मिडियाले खोज्नु नि हामीसँग आउनुहोस् न हामी तपाईँलाई दिन्छौँ तर तपाईँको प्रोग्राममा तपाईँले यो नाम भनेर हामी छता किन भनौँ हामी जनताका अगाडि न्यायपालिका छन् सब मिडियालाई थाहा छ अनि अर्को कुरो के भन्छ भ्रष्टाचार कुरो उठाइरहनु भएको छ नि उन्नाइसजना न्यायाधीशलाई बाहिर राखेर एकजना प्रधान न्यायाधीशबाट भ्रष्टाचार हुँदैन किन ऋषिजी म तपाईँलाई भन्दैछु भने दुई या दुईभन्दा बढी न्यायाधीशको बेन्च हुन्छ या त डिभिजन बेन्च हो या संयुक्त बेन्च हुन्छ या फुल बेन्च हुन्छ होइन त्यो बेन्चमा एकजना मात्रै न्यायाधीशले फैसलाको भ्रष्टार हुँदैन भने अरू रायमा सहमत छु भने फैसलाको न्यायाधीशहरू तानिन्छ चान्दैन जस्टिफाइड गरेर त्यो छानबिन गर्नु परेन हिजो कान्तिपुरले छत्तिसवटामा चाहिँ भ्रष्टार भाषा भएर मुद्दा निकाल्यो चलेन संसद संलग्न भएर छत्तिसवटा नै होइन छत्तिस सयवटा छ भ्रष्टार संलग्न फैसलाहरू त्यसमा सबै न्यायाधीशहरू मल्छन् कुनै न कुनै ढङ्गले त्यो कुरो छानबिन गरौँ न हामी छानबिन गरेर प्रमाणित नभइकन कारवाही गर्नुपर्छ माग लाउनुपर्छ भन्ने पक्षमा चा छैनौँ छानबिन गर्नुपर्छ हरकृष्ण कार्कीले ल्याउनु भएको जुन प्रतिवेदन छ चा। छानबिन चा, प्रतिवेदन त्यो प्रतिवेदनका अधिकांश कुराहरू कार्यान्वयन गर्न लागि अहिले हडतालधारी हडतालदारी जुन न्यायाधीशहरू उहाँहरू अहिले चाहिँ विमत उहाँहरूले अवरोध गरिरहनु भएको छ गोला प्रथा उहाँहरूले अवरोध गरिरहनु भएको छ निर्देशिका पास गर्न चाहिरहनु भएको छैन नेपाल बारसँग बसेर फुल कोर्टको चाहिँ निर्णयबाट चाहिँ त्यसलाई पारित गरौँ भन्दा मान्नु भएन आज बारका केही मुठीभर बार पदाधिकारीहरू पूर्व पदाधिकारीसँग बसेर उहाँहरू बेन्च हडतालको डिजाइनमा मिटिङ बस्नु भएको छ मिल्छ न्यायाधीशले बारसम्म मिटिङ बस्नु मिल्छ बारको काम त्यो हो न्यायाधीशको काम त्यो हडताल गर्ने काम न्यायाधीशको उहाँहरूले फैसला गर्दिन भन्नु भने बेन्च छोडेर जानुपर्छ र न्याय जा परिषद बसेर उहाँहरूलाई मावेग लाउनुपर्छ हडतालधारीहरूलाई ठाका ला भन्नुहोस् है हजुर बसन्तजीले गम्भीर प्रश्न उठान गर्नु किन यस्तो भइरहेको छ नेपाली किन यत्रो गम्भीर आरोप नेपाल बारेसनले गर्ने हरेक किसिमका चाहिँ निर्णयहरू पारदर्शी हुन्छन् र हुनुपर्छ हुन्छन् र हुनुपर्छ अब त्यो तपाईँको गर्ने निर्णयहरूमा कहीँ कमी कमजोरीहरू सक्छन् त्यो मैले बोलिराखेका छु भाका पनि छन् भाका पनि छन् त्यो हामी सोच्याउनुपर्छ सोच्याउनुपर्छ तर मैले चाहिँ त्यही भएर ऋषिजी अघिदेखि नै मैले मैले मलाई लाग्छ वठनजीले भनेको कुराहरूलाई पनि मैले त्यहाँ मैले निवेदन गर्दै थिएँ त्यो कुरा के हो भन्नुहुन्छ छ भन्दाखेरिमा चाहिँ चोलेन्द्र शमशेर राणाज्यूको राजीनामा माग माग गर्दा गर्दै त्यसमा चाहिँ उहाँ सिङ्गल बेन्चले मात्रै गरे त होइन होला उहाँसँग उहाँसँग तपाईँको संयुक्त रूपमा बसेर अथवा पूर्ण रूपमा इजलासको रूपमा बसेर गर्ने चाहिँ इन्भल्भमेन्ट भएका जजेजहरूको अवस्था के हुने उहाँहरूको हकमा चाहिँ नेपाल बार बारेस्वनको धारणा के छ त्यो कुराहरूमा नेपाल बार स्वन चुकेकै हो त्यसो नेपाल बारको भूमिका तटस्थ भएन तट त यो कुराबाट तटस्थ देखिँदैन देखिएन पूर्व तर नेपाल बार बारेसनले एउटा कुरा हामीले के स्वीकार गर्नुपर्छ भन्नु भन्दाखेरि नेपाल बारेसनले जुन अहिले तपाईँको एउटा शुद्धिकरण गर्ने भनेर जुन अगाडि बढ्यो जुन स्टेपमा अगाडि बढ्यो त्यो स्टेपलाई नै अहिले हामीले चाहिँ तपाईँको चाहिँ साथ र सहयोग दिन जरुरी छ किन जरुरी छ भन्नु भने हामी त चाहिँ तपाईँको चाहिँ के अरे भ्रष्टाचार रहित चाहिँ के भन्दाखेरिमा न्यायालय भन्दा हामीले भनिराखेका छौँ त्यसमा त हामीलाई जस्तो तमाम कानुन व्यवसायहरूको चाहिँ मुख एउटै मुख छ त्यसमा विमति छैन त्यति मात्रै सर्वोच्च अदालतको मात्रै कुरा होइन ऋषिजी यसमा त तपाईँको चाहिँ के भन्दाखेरिमा जिल्ला अदालतमा चाहिँ तपाईँका न्यायाधीशहरू छन् उच्च अदालत अथवा सो सरहका चाहिँ अदालतका चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरूको कुरो छ कानुन व्यवसायहरूको चाहिँ के अरे शुद्धिकरणका कुराहरू छन् के तमाम कानुन व्यवसायहरू सबै चाहिँ के भन्दाखेरिमा तपाईँको चाहिँ पवित्र स्वच्छ कानुन व्यवसायहरू छन् त हेर्नुहोस् हरेक क्षेत्रमा तपाईँको चाहिँ क्या कहीँ न कहीँ तपाईँको विकृति त छ त आखिरमा त्यहाँ करेक्सन हुन जरुरी छ नि हेर्नुहोस् त्यस कारणले मेरो भनाइ के हो भन्नुहुन्छ चाहिँ भन्दाखेरिमा चाहिँ अब नेपाल बारेस्वरले अहिलेका चाहिँ अघि तपाईँको चाहिँ भस्नीजीले पनि भन्नुभयो नि त्यो अहिले आएका तपाईँको चाहिँ कानुन कानुन अहिले हेर्नुहोस् कति तपाईँको चाहिँ लजास्पद कुरो भइरहेको छ भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ तपाईँ टियु अन्तर्गत होस् अथवा तपाईँको चाहिँ केयु अन्तर्गत होस् अथवा तपाईँको चाहिँ पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गतका बिएलएलबी पढ्ने चाहिँ कानुनका विद्यार्थीहरू तपाईँ यो क्षेत्रमा चाहिँ तपाईँको कति आकर्षण छ उनीहरू तपाईँको चाहिँ त्यो ल सेक्टरबाट तपाईँको चाहिँ कानुनमा अहिले लयर बन्न आइरहेका छन् यो दुर्दशा उनीहरूले देखिराखेका छन् भोलि तिनको लागि हामीले दिने स्पेस यसरी त अगाडि बढ्न सक्दैन नि हेर्नु यो सबैले मनन अबको निकास निकास के त त हो मेरो गर्नुपर्छ निकासको कुरा गर्दैछु त्यसै कारणले समग्र यसको निकास के हुनसक्छ भन्नु भन्दाखेरिमा चाहिँ सर्वोच्च अदालतका जुन अन्य न्यायाधीशहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ इजलासमा फर्काउनुपर्छ फर्काउनु पर्छ हेर्नुहोस् र सबै न्यायाधीशहरू इजलासमा फर्काउनु फर्काउनु पर्छ तर उहाँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरिमा प्रधान न्यायाधीशले चाहिँ के भन्दाखेरिमा सँग हामी तपाईँको चाहिँ संयुक्त रूपमा हामी चाहिँ उहाँसँग बसेर बस बस गर्छौँ उहाँले यदि त्यो डिसिजन गर्नुभयो भने त्यो त्यो सबैको हेर्नुहोस् यसमा हित हुन्छ यसमा हित हुन्छ नेपाल बार स्सन हेर्नुहोस् सबैभन्दा गर्नुपर्ने काम नेपाल बारोस्ट्र के छ भन्नु छ भन्दाखेरिमा चाहिँ प्रमुख काम नेपाल बार स्नको छ तमाम चाहिँ नेपाल बारोस्टानमा हेर्नुहोस् यहाँ कुनै पोलिटिकल पार्टीबाट चाहिँ तपाईँकोलाई मात्रै नेपाल बार बारेसनले हेर्दैन भन्ने कुरा हामी अहिलेसम्म विश्वस्त छौँ हेर्नु हेर्नु हुँदैन भन्नेमा छौँ तर नेपाल बार बारेसनले ने गरेका काम क्रियाबाट चाहिँ तपाईँको पोलिटिकल पार्टीबाट मात्रै गाइड भएको देखियो भने त्यो नेपाल बार बारोसनमा चाहिँ तपाईँको प्रश्न चिन्ह हुन्छ त्यस गर्दा नेपाल बार यो त छात्र सङ्गठन हो त्यो सबै चाहिँ समग्र चाहिँ तपाईँको चाहिँ जति कति छन् नेपाल बार बारेसन आबद्ध जति पनि साथीहरू हुनुहुन्छ सबै साथीहरूको हितमा रहने गरी यसमा चाहिँ उसले एजेन्डा ल्याउनुपर्छ त्यो एजेन्डा भनेको के हो भन्नु छ भन्दाखेरिमा चाहिँ अब यो चाहिँ अहिले अगाडि बढेको कुरामा नेपाल वायुएसन ब्याक हुनु हुँदैन नेपाल वायुएसन अगाडि बढिसकेका छ जब उसले चाहिँ हामी भ्रष्टाचारको विरुद्धमा विरुद्धमा हामी छौँ भने नेपाल वायुएसन अगाडि बढिसकेका छ र त्यसैको लागि साथ दियो हो नि त्यहाँ सबै कुरामा नेपाल वायुएसनले गरेको निर्णयमा हामी चाहिँ सहमति छौँ भने त्यहाँ कोही पनि गायो होइन हेर्नुहोस् तपाईँ मान्नु छ भने तर नेपाल वायुएसनले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि होइन अब शुद्धिकरणको जरुरी छ त्यो चाहिँ प्रधान न्यायाधीशबाट गर्नु गर्ने हो र प्रधान न्यायाधीशलाई चाहिँ के भन्दाखेरि पहिला राजिनामा भनेर भनेको हुँदाखेरिमा भलै त्यो राजीनामा चाहिँ भलै त्यो राजीनामा चाहिँ तपाईँको चाहिँ यो अवस्थामा आइसकेको हुँदा राजिनामा हुनुपर्छ भन्ने मसु हेर्नुहोस् राजिनामा उहाँले दिनुपर्छ भन्ने कुरामा मसु हेर्नुहोस् ससम्मान उहाँले दिनुपर्छ कुनै जबरजस्ती होइन संविधानको धारा एक सय एकतिसमा चाहिँ नै स्वेच्छालले गर्ने राजीनामा हो त्यसरी म क्लियर छु तर नेपाल बार एसोसिएसनले यो यो अब त्यो राजीनामा मात्रै राखेर चाहिँ यो टुङ्ग्यो भन्यो भनेदेखि त अब बसन्तजीको लाइनमा चाहिँ के भन्दाखेरि यो होगिरहेछ कि भन्ने कुरा फेरि क्वेसन त्यहाँ जान्छ त्यसरी नेपालबारे चाहिँ अहिले क्लियर हुनु पऱ्यो कि तमाम चाहिँ कानुन व्यवसाय साथीहरूको चाहिँ भावनालाई चाहिँ समेट्ने गरी हामीहरू एजेन्डाहरू यो हो mm. र तपाईँले अबको निकास के भन्नुभयो नि? निकास के नम्बर नम्बर राजीनामाको त म प्रवेशै गर्न चाहन्न अब म हो म म तपाईँलाई भन्छु नम्बर एक निकास होइन हडतालधारी न्यायाधीशहरू या त मुद्दा हेर्नु पऱ्यो या छोडेर जानु पर्यो पहिलो निकास दोस्रो निकास सबै न्यायाधीशहरूले मुद्दा हेर्न थालेर निसर्त मुद्दा हेर्नु पऱ्यो बेन्च सुचारू हुनु पर्यो दोस्रो निकास सबै न्यायाधीशहरूले सामिक रूपमा राजीनाम दिएर न्याय फ्रेस म्यान्डेटबाट नयाँ पुनर्नियुक्ति गर्नु गर्नुपऱ्यो तेस्रो निकास के हो भन्दाखेरि प्रधान न्यायाधीशले न्याय परिषदको बैठक बोलाएर जजरले मुद्दा हेर्दैन म उसको ड्युटी के हो उसलाई किन पठाएको थियो मुद्दा हेर्न पठाएको होइन सर्वोच्चको बेन्चभित्र बाहिर गएर अनि आफ्नो हाकिमका विरुद्धमा बारलाई उचालेर बस्ने इम्पोन गरेर त्यो यसो गर्दैछ यसरी नारा लाऊ यसरी गाली गर यो यो शब्द प्रयोग गर अहिले प्रधान न्यायाधीश बाहिर बरेनामा आउनुहुन्छ अझै ठुलो स्वरले कराऊ माइक अर्को लिएर आऊ एउटा माइकले पनि तिनवटा माइक लिएर आऊ ल यस्तो हुन्छ कहिले तिन सयजना के अरे तिन सयजना प्रहरी राखेर रा, दुई सयजना मिडिया राखेर रा, सयजनाले जुलुस निकाले प्रधान न्यायाधीलाई राई देऊ भन्दैमा बिस हजार रुकिल प्रतिनिधित्व हुँदैन त्यो कारणले गर्दा के हो भने न्याय परिषदको बैठक बोलाएर हडतालधारी न्यायाधीशहरूलाई कारवाही गरेर महावियोगको पुष्टिफारिस गर्नुपर्छ त्यो वैधानिक प्रयोग फेरि हामी प्रधान न्यायाधीशले आम मान्छेहरू ससिरा सप्तरी तापलेजिङबाट आएको मान्छेहरू स्टोप बोकेर सर्वोच्चको प्राङ्गण बाहिरपट्टि दम दिएर रोटी खाएर मुद्दा पालो पर्खेर बसिरहेका छन् यिनीहरू हडताल गरिरहेका छन् ट्रेड युनियन अधिकार प्रयोग गर्ने अधिकार छैन एउटा ट्रेड युनियन अधिकार प्रयोग गर्ने एउटा कामदारले पनि हडतालभन्दा अगाडि कतिवटा स्टेप हुन्छ ट्रेड युनियन अनि न्यायाधीशको पनि त गाय भयो नि महाभि प्रस्ताव ल्याउन् ग्राउन्ड पुग्छ पुग्दैन हेरौँ पारित भयो भने विदा गरेरै हुन्छ हामीले यसमा आपत्ति छैन प्रधान न्यायाधीश मात्रै होइन बिसैजना न्यायाधीशको बारेमा छानबिन गरेर बढ भनिरहेका छौँ तर मैले अघि भन्न खोजेँ पटक पटक हामीले नेपाल बारको निर्णय ने भन्नु भएको छ नि यहाँहरूले बिस हजार वकिलहरू पच्चिस हजार लाइसेन्स प्राप्त वकिलहरू छन् बाह्र हजार प्रत्यक्ष पेसा पेसा व्यवसायमा छन् त्यसको प्रतिनिधित्व मुठीभर वरिष्ठ सय डेढ सयजनाले गर्न सक्छन् त्यहाँ हिँड्न नसक्ने छ्यानब्बे वर्षका हाम्रो मेरा गुरुदेव वरिष्ठहरू गएर नारा यसरी हिँडेर उनलाई चाहिँ त्यहाँ त्यो दुःख दिएर अनि आन्दोलन हुन्छ आन्दोलनमा युवा कानुन व्यवसाय आउनु पऱ्यो युवा व्यवसाय आउनुको लागि बारको बैठकमा लाइभ गर्न जाँदाखेरि तपाईँलाई हाम्रा कुराहरू बाहिर नजाउनु भएर रोक्या होइन हामी संसद लाइभ गर्छौँ योभन्दा पहिले सर्वोच्च अदालतको बस हामीले लाइभ गऱ्यौँ घरबाट बसेर गऱ्यौँ तपाईँलाई त किन प्रवेश गर्न दिएन भने मालाफाइट पूर्व न्यायाधीशहरूको निर्देशनमा निर्णय हुन्छ त्यहाँ माइनुटै हुँदैन बाहिरबाट सर्टेन अमुक राजनीतिक पार्टीको कानुन विभागबाट माइनुट भएर त्यहाँ आएर प्रिन्ट गरिन्छ लिलामणी जिल्ला हाम्रो मासु साइन गर्नुहुन्छ एउटा अरू कुरो पूर्व पदाधिकारी भनेर आफ्नो फर्ममा मुद्दा सेटिङ रेडी बस्नु भएको हुन्छ चोलेन्द्र हटाएपछि मुद्दाको उहाँहरूको सेटिङ लाइनमा छ उहाँहरूले त्यहाँ निर्णय गर्नु गर्नुहुन्छ हिजो बेलुका पनि अनामनगरबाट एउटा मुद्दाको के अरे नेपाल बारले के गर्ने निर्णय भयो त्यो निर्णय छ आज उहाँहरू वक्तव्य गर्नुभयो होइन सर्टिन पूर्व पदाधिकारीहरू जो इन्ट्रेस्ट भेस्टेड छन् र बिसौँ तिसौँ वर्षदेखि बेन्च बार समन्वय समिति भएर उहाँहरू नेतृत्व गरिरहनु भएको छ उहाँहरू त्यो भइरहनु भएको छ म सकेँ अर्को कुरो मैले भन्दैछु लास्टमा के भन्दैछु भने हर कृष्ण कार्य प्रतिवेदन के भन्छ भ्रष्टाचार छ भन्छ होइन त अहिले उन्नाइसजना हडतालदारी न्यायाधीश के भन्नुहुन्छ भ्रष्टाचार छ भन्नुहुन्छ होइन त हाम्रो वरिष्ठ अधिवक्ता ज्यू मेरा आदरणीय दायी शम्भू थापा पूर्व अध्यक्ष कमान्डर हाम्रो चाहिँ नेपाल बारको उहाँले मिडियामा गएर वकिलले घुस खाउँछौँ न्यायाधीश घुस न्यादिस खान्छन् भन्नुभएको छ होइन त त्यहाँभित्र त्यो छ भने मूर्त रूपमा छानबिन गरेर दोषी वकिल दोषी न्यायाधीश दोषी राजीनामा ब्याक बिचौल्याजिना किन ब्याक हुने विधिसम्म ढङ्गले गएर गाउनुहुन्छ भने हुन्छ न त किन ब्याक हुने तर्साएर ब्याक हुने सर्वोच्चको प्राङ्गणमा प्रधान न्यायाधीश तथा नाम गालेर ब्याक हुने त्यो सम्भावनै छैन नि त्यो विधिसम्म चौतर्फी तो घेराबन्दी पर्नु भएको छ त ए बाबा तपाईँको घरमा दस पन्ध्रजनाले घेराबन्दी गरे भने तपाईँ घर छोडेर हेर्ने तपाईँको घरमा बस्ने अधिकार हुँदैन प्रधान न्यायाधीशको राइट जुन छ उहाँले राइट एक्सर्साइज गर्ने त्यसमा संविधानमा लेखिया छैन न्याय प्रशोधनमा लेखिएको छैन त्यो राइट प्रयोग गर्नबाट गैर कानुनी ढङ्गले बन्देज गर्न पाइन्छ भने क्या अब निकासको कुरा गरिरहँदाखेरि यदि उहाँले राजीनामा दिनु भएन भने महाभियोगको प्रस्ताव ल्याएर हटाउन सक्छन् महाभियोगको प्रस्ताव चाहिँ हुन सक्ने गर्न सक्ने अवस्था हो कि होइन भन्नुको लागि राजनीतिक पार्टीले सोध्नु सोध्ने प्रश्न तपाईँको मत होला नि त सुन्नुहोस् न यहाँ के हुन्छ ऋषि सर भन्नुहुन्छ भने त्यो त राजनीतिक पार्टीको क्षेत्राधिकारभित्रको कुरालाई म एउटा चाहिँ तपाईँको बबुरो एउटा कानुन व्यवसायले उनीहरूले यसरी प्रयोग गर्छन् त्यसरी प्रयोग गर्छन् भन्ने म बोल्न सक्ने कुरा रहँदैन जुन कुरा मलाई बोल्न सक्ने त्यो अवस्था उहाँहरूलाई कन्भिन्स नेपाल बारेले कन्भिन्स गर्नु पऱ्यो अथवा उहाँहरू कन्भिन्स हुनु भएन भने प्रश्न बोल्नु पऱ्यो कि राजनीतिक पार्टीहरू चोलेन्द्र शमशे जबरालाई पर्दा न्यायलाई महाभियोग लगाउन सक्ने अवस्था छैन भने स्पष्ट आउनु पऱ्यो नि त्यो पनि नआउने पाउँछ म हुन्छु पनि नआउने र अर्को कुरो तपाईँलाई सम्झाउन खोजेको किन अघि मैले जुन चाहिँ अदालतको नियुक्तिमा चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरूको नियुक्तिमा पोलिटिकल पार्टीहरूको ठाडो हस्तक्षेप किन भयो भन्नुहुन्छ भने तपाईँले प्रधान पहिला पूर्व प्रधान न्यायाधीश तपाईँको चाहिँ के अरे सुशीलाकारको समयमा हेर्नुहोस् त तपाईँको रातारा बाह्र बजी त तपाईँको निर्णय भएको थियो नि त्यो पनि अल्पमत त्यो त्यो अल्प तधारले तयारी त्यो बेलामा त म नेपालबारमा थिएँ म आफै भाइस प्रेसिडेन्ट हो सुन्नुहोस् हेर्नुहोस् विरोध गरौँ त्यो बेलामा नेपाल बारले पठाएको प्रतिनिधि रामप्रसाद श्रेष्ठलाई उहाँले निकाल दिनुभयो बैठकबाट बैठकमा बसन दिनु भयो त्यो बेला बार बोल्यो तपाईँलाई सुन्नु न ऋषि सर त्यसपछि तपाईँको शपथ खान चाहिँ शपथ खाइसकेपछि हाम्रा चाहिँ न्यायाधीशहरू अपोइन्टमेन्ट भएका न्यायाधीशहरू कहाँ जानुहुन्छ पार्टी कार्यालयमा जाने कति हदसम्म तपाईँको चाहिँ के आउँदाखेरिमा जजेसहरू चाहिँ तपाईँ चाहिँ आफ्नो उबाट तपाईँको चाहिँ के पछाडि पर्नु भएको छ एउटा आचरण हुन्छ नि तपाईँको कोड अफ कन्डक्ट हुन्छ नि जजेजको होइन त्यो फलोअप गर्नु पर्दैन त्यसको परिपालन गर्नु पर्दैन यो त्यस कारण यो आज हेर्नुहोस् यो जुन अवस्था आयो नि आज चोलेन्द्रजी पढ्नुभयो हेर्नुहोस् तर उहाँले जुन चाहिँ गर्नुभयो त्यो गरेका कुराहरूमा पनि म पनि सेटिस्फाई छैन पर्सनल्ली वास्तवमा जुन कुराहरू आइराखेका छन् त्यस कारणले चोलेन्द्र शमशेर झगडा मात्रै होइन हेर्नु त्योभन्दा पहिलाका तपाईँको चाहिँ त्यो जजेजहरू जजेजहरू जो हुनु उहाँहरूले गरेका पनि सबै कामहरू चाहिँ एकदम चाहिँ क्लियर त कुनै पनि थिएनन् नि त्यो बेलामा नेपाल बार वायुएसनले कतिपय कुरामा बोलेको होला तर हरेक कुराहरू स्पष्ट रूपमा नेपाल बार वारेसन बोल्नुपर्छ भन्ने वा मेरो मान्यता हो मैले महावेगको ग्राउन्डमा भने सुशीला कार्गेला महावेग दर्ता भयो होइन उहाँलाई महावेग नलाग्ने भएर कोर्टले बोले के को सुषिला सुषिला के इस्युमा भन्दाखेरि एउटा मुद्दा हराएको जिताको विषयमा महावग लाग्न सक्दैन भने चोलेन्द्र त्यो आरोप लाग्छ नि लाग्न सक्दैन दोस्रो चोलेन्द्रले छ महिनासम्म ऊ गर्नु भएन फैसला गर्नु भएन भन्ने कुरो आरोप छ सुशिला कार्कीले मुद्दा परेको नभएन बेन्च गठन गर्नु भएन त्यो कारणले मायोग त्यो ग्राउन्डमा पनि पुगेको छैन तेस्रो भ्रष्टाचारको जस्टिफाइड एउटा चाहिँ इभेन्ट नभइकन महायोग लाग्न सक्दैन र दलहरू त्यो कारणले गर्दा महायोगमा चाहिँ पन्सेर बस्या छन् क्लियर छ नि ग्राउन्ड भए पनि दलहरूले छोड्छन् भने आफ्नो मान्छे प्रधानमन्त्री बनाउनु पाइन्छ अरू मान्छे उनका लाइनमा छन् अरू मान्छे आउँदा बाह्र मैले अघि नै भने महाभियोगमा चाहिँ म बोल्दैन पोलिटिकल पार्टिजहरू जान सक्छन् तर उहाँले धारा एक सय संविधानको धारा एक सय एकतिस अनुसार स्वेच्छाले चाहिँ एउटा मोर मोरालिटीको कुरा हुन्छ नैतिकताको कुरा हुन्छ त्यो नैतिकताको आधारमा चाहिँ उहाँले राजीनामा दिनुपर्छ र नेपाल बारले चाहिँ हरिकृष्ण कार्की जो चाहिँ के भन्दा उहाँले जुन पेस गरेको जुन चाहिँ प्रतिवेदन छ त्यो प्रतिवेदन लाई तपाईँको चाहिँ अहिले थप्नुपर्छ न्यायाधीशले तल दस हजार खानलाई कारवाही गर्ने केस कार्की श्रीमानको पनि छ त्यहाँ त्यो प्रतिवेदन सर्वथा संविधान कानुनभन्दा माथि त्यो पनि होइन त्यसलाई थपगढ गर्न सकिन्छ त्यसलाई नेपाल बारेले आफ्नो एजेन्डा बनाउँदाखेरि थपगढ गर्न सक्छ तर त्यसलाई चाहिँ त्यो त्यसमा बेसी कुराहरू छन् फन्डामेन्टल कुराहरू केही कुराहरू आएका छन् तपाईँको होइन बिचौलिया बिचौलियाका कुरा गर्नु चाहिँ अन्त तपाईँको त्योभन्दा पहिला पनि त बिचौलिया कुरा थिए तर अब यसलाई पछाडि हट्नु हुँदैन मेरो भनाइ चाहिँ तपाईँ के भने यति अगाडि आइसकेपछि नेपाल बाह्र यसमा यति अगाडि आइसकेपछि निष्कर्षमा पुग्नु पर्छ निष्कर्षमा पुग्नुपर्छ प्रधान न्यायाधीशले चाहिँ नैतिकता आधारमा उहाँले चाहिँ पछोड्नुपर्छ उहाँले चाहिँ एउटा चाहिँ निकास दिनुपर्छ तर के भन्दा नेपाल चाहिँ तपाईँको के भन्दाखेरिमा अरू एजेन्डामा चाहिँ प्याकेजको रूपमा चाहिँ नेपाल बार भारेसन अगाडि बढ्न सक्नुपर्छ अन्यथा नेपाल बार बारस्ले अहिले जुन आन्दोलन गरिराखेको छ नि यसको चाहिँ वास्तवमा टुक्रो हुँदैन फेरि यतिखेर नेपाल बारको माग अनुसार राजीनामा दिलाइयो दियो माग्यो भने कुनै पनि प्रधान न्यायाधीश भविष्यमा पूर्ण कार्यकाल चलाउनु पर्दैन मुद्दा नआउनुसँग दिँदा थ्याङ्क्यु सो मच यहाँ हेर्नुभएर धेरै धेरै धन्यवाद बसन्त जी थ्याङ्क यू थ्याङ्क्यु सो मच नमस्कार प्रोग्राम इज स्पॉन्सर्ड बाय एलआईसी नेपाल जीवन राधापानी जीवन पश्चात पनी गर्बई देखी बलियो ऊ गर्भ सिमेंट मेरो देश मेरो जगदंबा सिमेंट शादी जस्तो अनार प्रीमियम राइस परम्परा संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट गुणस्तरीयको पर पर्दो नेपाल टेलिकमको फोजी नै पर्फेक्ट राष्ट्रको सञ्चार